हेलो फ्रेन्ड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली YouTube च्यानल म अजित र फ्रेन्ड्स यो टाइममा हर कोहीले पैसा अर्निङ गर्न चाहन्छ, चाहे त्यो अफलाइन होस् चाहे अनलाइन। र फ्रेन्ड्स आजको भिडियोमा म एउटा यस्तो वेबसाइटको विषयमा म बताउने छु र जुन वेबसाइटमा दुई प्रकारले काम गर्न सकिन्छ। र पहिलो प्रकारले काम गर्नको निम्ति प्रत्येक दिन मात्र 2 मिनट्स टाइम दिनुहोस् र मन्थली रिचार्ज गर्न सक्ने एमाउन्ट अर्निङ गर्न सक्नुहुनेछ। र अर्को प्रकारले काम गर्नको निम्ति धेरै नै टाइम यसमा दिनुपर्नेछ र यहाँबाट तपाईले प्रत्येक दिन $3 देखि $5 सम्म अर्निङ गर्न सक्नुहुनेछ। र ती कुन वेबसाइट हुन् र ती वेबसाइटमा कुन तरिकाले रेजिस्टर गर्नु र पहिलो र दोस्रो काम गर्नुको निम्ति कुन प्रकारले काम गर्नु त्यो म डिटेल्स यो भिडियोमा कभर गर्नेछु। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोस् अनि भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस्। आउनुहोस् आजको भिडियोमा स्टार्ट गर्नेछु। ओके फ्रेन्ड्स, र म जुन वेबसाइटको विषयमा बताउन गइरहेको छु र त्यो वेबसाइटको नाम रहेको छ Scarlet-Clicks। र विशेष गरेर यो वेबसाइटको इन्टरफेस यस्तो पाउनुहुनेछ र यहाँनिर क्लिक एड्स र एड्समा क्लिक गरे अनुसार यहाँनिर अर्न गर्न सक्नुहुन्छ $0.01। त्यसै गरेर अर्न मनी र रेफरलबाट पनि अर्न गर्न सक्नुहुनेछ। र त्यसै गरेर यहाँबाट क्यास आउट गर्नुको निम्ति कम्तीमा पनि $2 अर्निङ गर्नुपर्नेछ पहिले, त्यसपछि मात्रै क्यास आउट गर्नु सक्नुहुनेछ। र क्यास आउट कहाँबाट गर्न सकिन्छ भन्दा चाहिँ यहाँबाट गर्न सकिन्छ र स्क्रिल, नेटेलर, पेड, एटिएम अनि बिटकोइन एकाउन्टबाट चाहिँ क्यास आउट गर्न सकिन्छ। र यो वेबसाइटको लिङ्क भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ र त्यहाँबाट रेजिस्टर गर्न सक्नुहुनेछ। र यसमा रेजिस्टर गर्नु पनि एकदमै इजी छ र सिम्पली यहाँनिर न्यू युजरहरूले रेजिस्टरमा क्लिक गर्नुहोस्। ओके, र अर्को कुरा मैले यहाँनिर बताउन मैले भुलेछु र यही कुरा तपाईले आफ्नो एन्ड्रोइड फोनबाट पनि गर्न सक्छ र म यहाँनिर ल्यापटपको स्क्रिनमा गरिरहेको छु किनकि ल्यापटपबाट गर्नाले चाहिँ अलिकति बुझाउन है सजिलो भएको कारणले गर्दा मात्रै मैले यो ल्यापटपको स्क्रिनबाट गरिरहेको छु र तपाईले आफ्नो एन्ड्रोइड फोनबाट पनि यसलाई इजिली गर्न सक्नुहुनेछ। र सबैभन्दा पहिले यहाँनिर आउनुहोस् रेजिस्ट्रेसन र जेनरल इन्फर्मेसनमा यहाँनिर आफ्नो फुल नेम दिनुहोस् र पुरा नाम यहाँनिर दिनुहोस्। ओके, त्यसपछि यहाँनिर मन्थ दिनुहोस्, आफ्नो डेट अफ बर्थको मन्थ, त्यसपछि डे, त्यसपछि यहाँबाट इयर सेलेक्ट गर्नुहोस् र तपाईँ कुन चाहिँ इयरको हुनुहुन्छ। ओके, त्यसपछि यहाँनिर इमेल एड्रेस दिनुहोस्, त्यसपछि त्यही इमेल एड्रेसलाई यहाँनिर फेरि कन्फर्म गर्नुहोस्। त्यसपछि यहाँनिर युजर नेम दिनुहोस् र मैले यहाँनिर युजर दिएको छु राई अजित। त्यसै गरेर यहाँनिर पासवर्ड सेट गर्नुहोस् र एटलिस्ट पासवर्ड तपाईको 6 देखि 8 सम्म हुनु जरुरी छ र त्यही पासवर्डलाई यहाँनिर कन्फर्म गर्नुहोस्। र यो जुन चाहिँ छ पेमेन्ट एकाउन्ट छ यो अहिले छोडिदिनुहोस् र जब तपाईले $2 अर्निङ गर्नुहुन्छ र त्यसपछि यहाँनिर फिल गर्न सक्नुहुनेछ। र त्यसपछि इमेज भेरिफिकेसनको यो जुन चाहिँ यहाँनिर लेटर छ र सेम यो लेटर यहाँनिर टाइप गर्नुहोस्, त्यसपछि यहाँनिर चेक गर्नुहोस्, त्यसपछि रेजिस्टरमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर स्कारलेट क्लिक्समा क्लिक गर्नुहोस्। ओके, त्यसपछि सिम्पली यहाँनिर लगइनमा क्लिक गर्नुहोस्, जुन चाहिँ युजर नेम दिनुभएको थियो यहाँनिर दिनुहोस्, पासवर्ड दिनुहोस्, फेरि पनि त्यो पासवर्डलाई यहाँनिर टाइप गर्नुहोस् र म यहाँनिर टाइप गर्नेछु। ओके, त्यसपछि यो जुन चाहिँ क्याप्चा छ यसलाई यहाँनिर फिल गर्नुहोस्, म पनि यहाँनिर गर्नेछु। ओके, त्यसपछि लगइनमा क्लिक गरेर लगइन हुनुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यो लगइन भइरहेको छ र विशेष गरेर यो वेबसाइटको विशेषता बताउनु पर्दाखेरि यो वेबसाइट एउटा इन्टरनेसनल एउटा वेबसाइट हो र यो वेबसाइट 2009 देखि नै चल्दै आइरहेको छ र यो एकदमै ट्रस्टेड वेबसाइट रहेको छ र यसलाई सिम्पली म क्लोज गरिदिनेछु र तपाईहरुको पनि यस्तो आयो भने क्लोज गर्नुहोस्। र यहाँनिर तपाईहरुले ड्याशबोर्ड पाउनुहुनेछ र यहाँनिर युजर नेम र डिटेल्स यहाँनिर पाउनुहुनेछ। यो सेक्सनमा तपाईहरुले अर्निङ ब्यालेन्स स्टेटस
पाउनुहुनेछ र ब्यालेन्स यहाँनिर मेरो रहेको छ $0.0820। त्यसै गरेर यहाँनिर रेफरल स्टेटस पाउनुहुनेछ र डाइरेक्ट रेफरल्स 1 यहाँनिर मैले एउटा गरेको छु। त्यसै गरेर अन भएको छ $0.00204 यहाँनिर देख्न सक्नुहुन्छ। यो र यहाँनिर ड्याशबोर्डमा तपाईको डिटेल्स पाउनुहुनेछ र तपाईले कति अर्निङ गरिसक्नु भएको छ र कति एडभर्टाइजमेन्ट क्लिक गर्नुभएको छ त्यो डिटेल्स यहाँनिर पाउनुहुनेछ। र यहाँनिर थुप्रैवटा सेक्सन पाउनुहुनेछ। एउटा एकाउन्ट, त्यसपछि एडभर्टाइज, त्यसपछि भ्यू एड्स, अन मोर, PTSU सपोर्ट र फर्म। ओके, यहाँनिर म भ्यू एड्समा क्लिक गरेर ओपन न्यू ट्याब गर्नेछु। ओके, यहाँनिर पाउनुहुनेछ एउटा फिक्स एडभर्टाइजमेन्ट्स र अर्को बोनसमा पनि पाउनुहुनेछ बोनस एड्स। त्यसै गरेर यहाँनिर टाइनी एड्स र यसको विषयमा पनि म विस्तारमा बताउने छु र सबैभन्दा पहिले यहाँनिर म बताउने छु र यहाँनिर देख्न सक्नुहुन्छ र यो एड्सको यहाँनिर प्राइस रहेको छ $0.0011 र यो चाहिँ तपाईहरुको कन्ट्रीमा म्याटर गर्छ र यदि यही एड्सलाई यदि इन्टरनेशनल जस्तै युके, युएसए, अस्ट्रेलियातिर हो भने तपाईको $1, $1.5 या $2 सम्म यहाँनिर हुनेछ। तर यो जुन चाहिँ म अहिले इन्डियामा छु र इन्डियामा जुन चाहिँ यसको प्राइस रहेको छ $0.0011 र यदि तपाई नेपालबाट हुनुहुन्छ भने नेपालबाट सायदै यो जुन चाहिँ यो एडको प्राइस छ यो कम्ती हुन पनि सक्छ है र अलिकति ज्यादा हुन पनि सक्छ। त्यो चाहिँ कन्ट्रीमा चाहिँ म्याटर गर्नेछ है। ओके, त्यसपछि यहाँनिर चाहिँ कसरी काम गर्ने त भन्दाखेरि र कसरी काम गर्नु त्यो बताउनु भन्दा पहिले म एउटा कुरा यहाँनिर म बताउन चाहन्छु र यो जति पनि छ भ्यू एड्सको अन्डरमा जति पनि यो एड्सहरु छ जस्तै यो एउटा फिक्स एडभर्टाइजमेन्ट एउटा रहेको छ। त्यसै गरेर यहाँनिर बोनस, यहाँ जति पनि यहाँनिर एड्सहरु छ र यसलाई क्लिक गरेर तपाईहरुले मन्थली 1.5 या $2 सम्म अर्निङ गर्न सक्नुहुनेछ र जुन चाहिँ भ्यू एड्स भित्र यसको अन्डरमा जति पनि एड्सहरु छ यसलाई भ्यू गरेर महिनामा तपाईले ज्यादा त अब अर्निङ गर्न सक्नुहुन्न तर एउटा रिचार्ज गर्न सक्ने अमाउन्ट चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ। ज्यादा टाइम तपाईहरुले दिनु पर्दैन र प्रत्येक दिन मात्र 2 मिनेट्स टाइम दिनुभयो भने सफिसिएन्ट छ र तर तपाईको नेट स्पिडमा पनि डिपेन्ड हुनेछ र नेट स्पिड जति नेटको स्पिड ज्यादा छ उति नै यो छिटो यसमा हामी छिटो काम गर्न सक्ने छौं र यसै गरेर तपाईले प्रत्येक दिन $3 देखि $5 सम्म पनि अर्निङ गर्न सक्नुहुनेछ र त्यसको निम्ति अलिकति तपाईहरुले ज्यादा काम गर्नुपर्ने छ र ज्यादा टाइम तपाईहरुले दिन सक्नुभयो भने तपाईहरुले $3 देखि $5 सम्म हरेक दिन इजिली है अर्निङ गर्न सक्नुहुन्छ। र अब आउँ यहाँनिर कसरी काम गर्ने त भन्दाखेरि यो देख्न सक्नुहुन्छ यो एड्स, सिम्पली यो एड्समा क्लिक गरिदिनुस् र तपाईहरुको यदि तपाईहरुले आफ्नो एन्ड्रोइड फोनबाट गर्दै हुनुहुन्छ भने एन्ड्रोइड फोनमा पनि सेम इन्टरफेस तपाईहरुले पाउन सक्नुहुनेछ र यहाँनिर वेट गर्नुस् र यो जुन चाहिँ यो व्हाइट एरिया छ र यो व्हाइट एरिया पुरै यो ग्रीन फिल अप हुनुपर्ने छ। ओके, यो फिल भइरहेको छ र जबसम्म कम्प्लिट हुँदैन तबसम्म वेट गर्नुस्। ओके, यो कम्प्लिट भइसकेको छ र त्यसपछि यहाँनिर सिम्पली लेखेको यहाँनिर बताइएको छ क्लिक द अपसाइड डाउन पिक्चर र यो जति पनि यहाँनिर सानो सानो आइकनमा पिक्चरहरु दिएको छ र यो पिक्चरहरु मध्ये कुनै पनि पिक्चर उल्टा छ भने त्यसमा क्लिक गर्नु पर्ने छ र यहाँनिर देख्न सक्नुहुन्छ यो सुल्टा यो यहाँनिर राम्रो यहाँनिर नियालेर हेर्नुस्, यहाँ देख्न सक्नुहुन्छ र यो पिक्चर उल्टा छ र यहाँनिर भएको जति पनि पिक्चरहरु सुल्टा हुनेछ र कुनै एउटा पिक्चर चाहिँ उल्टा हुनेछ र त्यही पिक्चरमा क्लिक गर्नुपर्ने छ। पिक्चर उल्टा छ र म यसमा सिम्पली क्लिक गर्दिने छु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ थ्यांक्स फर वाचिङ यहाँनिर ग्रीन राइट सानो यो साइन पनि तपाईहरुले देख्न सक्नुहुनेछ र यसको मतलब यो भइसकेको छ। यसलाई सिम्पली क्लोज गरिदिनुस् र त्यसै गरेर जुन एड्स तपाईहरुले क्लिक गर्नुहुन्छ र त्यो यसरी डिसेबल हुनेछ। यो हाइलाइट भइरहेको छ, यो एड्स मैले यो क्लिक गरे है, यो मैले वाच गरिसके, भ्यू गरिसके यो, त्यसैले यो भएको छ, यो हाइलाइट छैन। त्यसै गरेर नेक्स्ट
मा क्लिक गर्नुस् र अब म तपाईहरुलाई त्यो विषयमा बताउने छु र हरेक दिन तपाईले $3 देखि $5 सम्म इजिली अर्निङ गर्न सक्नुहुनेछ र त्यसको निम्ति ज्यादा टाइम तपाईले दिनु पर्नेछ र त्यसमा धेरै नै टाइम लाग्छ त्यो कसरी त्यो म अलिकति यहाँनिर बताउने छु सबैभन्दा पहिले यहाँनिर म आउन चाहन्छु म यसमा क्लिक गर्दिने छु ओके यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ यो चाहिँ एउटा मानौं एउटा लटरी जस्तो है एउटा त्यो मेलाहरुमा त्यो एउटा घुर्मीहरु हुन्छ डाइसहरु हुन्छ त्यस्तै हो यो चाहिँ एउटा यहाँनिर सानो सानो ग्रिड पाउनु हुनेछ सानो सानो स्क्वायर यो बक्स पाउनु हुनेछ कुनै पनि यहाँनिर जही पनि यहाँनिर क्लिक गर्नुस् यो मैले गर्दै यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट पनि एडै लोड हुनेछ प्लिज वेट ओके यहाँनिर देख्न सक्नुहुन्छ रिजल्टमा वे आर नट अ विनर दिस टाइम यु हेभ 19 चान्सेस लेफ्ट फर टुडे र एक दिनमा तपाईले 20 चोटी चान्स पाउनु हुनेछ है र यो चोटी पनि यो भएन है र 20 चोटी तपाईले पाउनु हुनेछ फेरि पनि क्लिक गर्नुस् कुनै न कुनै त यो हुन्छ नि त है यो चाहिँ एउटा लटरी जस्तो हो र मैले यसको विषयमा भने र त्यसै गरेर यहाँ पीटीपी लिडर बोर्डको विषयमा पनि म अलिकति यहाँलाई म बताउन चाहन्छु र यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ भन्दा पहिले यहाँनिर यो रेफरल लिंक्स जुन चाहिँ यो लिंक्स छ यो आफ्नो फ्रेन्ड्सहरुलाई आफ्नो फ्यामिलीलाई शेयर गर्न सक्नुहुन्छ व्हाट्सएप को थ्रु फेसबुक मेसेन्जर थ्रु कुनै पनि सोशल मिडिया प्लेटफर्म द्वारा तपाईले यो जुन चाहिँ यो रेफरल लिंक्स छ यसलाई शेयर गर्नुस् र यदि यो लिंकबाट उनीहरुले पनि अकाउन्ट बनाउँछ भने तपाईलाई कमिसन तपाईले पाउनु हुनेछ यो पनि एउटा राम्रो तरिका छ त्यसै गरेर म अर्को कुरालाई यहाँनिर बताउन चाहन्छु अफर्स फर अल यसमा म क्लिक गरेर यसको विषयमा यहाँनिर म बताउने छु र यहाँनिर छ एउटा पीटीसी एड्स त्यसपछि सर्भिस त्यसपछि भिडियोस र यहाँनिर पीटीसी एड्स मा छ यहाँबाट पनि एड्स चाहिँ हेर्न सक्नुहुनेछ है यहाँनिर छ सबैभन्दा पहिले पीटीसी एड्स यहाँबाट पनि एड्स हेर्न सक्नुहुन्छ र यहाँ कुन तरिकाले हेर्नु है हेर्ने त म अलिकति यहाँनिर बताउन चाहन्छु कुनै पनि एड्स मा क्लिक गर्नुस् सेम त्यस्तै नै यहाँनिर हुनेछ वेट प्लिज यहाँनिर देख्न सक्नुहुन्छ यो लोड भइरहेको छ ओके यहाँ पनि त्यस्तै नै पाउनु हुनेछ र सबै यहाँनिर दिएको पिक्चरहरु सबै यहाँनिर उल्टा छ र जुन पिक्चर उल्टा रहेको छ र त्यसमा क्लिक गर्दिनुस् र मेरो यहाँनिर यो उल्टा छ र यसमा म क्लिक गर्दिने छु ओके यहाँनिर देख्न सक्नुहुन्छ सेम साइन थ्यांक्स फर वाचिङ सेम र यसमा म यसलाई कट गर्दिने छु र यहाँबाट अर्निङ भएको पनि तपाईको यो जुन चाहिँ मेन यो छ अकाउन्ट छ यसमा नै एड हुनेछ र यसै गरेर यो सबै तपाईले एड्सहरुलाई क्लिक गरेर वाच गर्न सक्नुहुन्छ र यो त थियो फर्स्ट को पीटीसी एड्स त्यसै गरेर यहाँनिर सर्भिसमा जुन र यो चाहिँ एउटा सर्वे हो र यो सर्वे गर्नमा चाहिँ अलिकति टाइम लाग्छ र यसको चाहिँ अलिकति जुन चाहिँ प्राइस पनि यहाँनिर देख्न सक्नुहुन्छ ज्यादा नै हुन्छ त्यसै गरेर यहाँनिर भिडियोस यहाँनिर देख्न सक्नुहुन्छ र यो भिडियोसहरुलाई वाच गरेर पनि तपाईहरुले यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ र यो भिडियो कुन भिडियोहरुको प्राइस कति छ यहाँनिर डिटेल्समा तपाईहरुले पाउन सक्नुहुनेछ र त्यसै गरेर यहाँनिर एक गर्दै जानु सक्नुहुन्छ र म यसको विषयमा म यहाँनिर चर्चा गर्दिन किनकि भिडियो एकदमै लामो हुन सक्छ र त्यसैले म सिम्पली अर्को अप्सनमा म जाने छु त्यसै गरेर यहाँनिर मिडियम पाथमा म अलिकति देखाउने छु र यसमा के हुन्छ र कसरी काम गर्नुपर्ने भनेर र यहाँ पनि देख्न सक्नुहुन्छ अल त्यसै गरेर यहाँनिर सर्भिस यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पनि सर्वे नै गर्नुपर्ने छ अनि यसको प्राइस देख्न सक्नुहुन्छ र एकदमै राम्रो छ त्यसै गरेर यहाँनिर मोबाइल एप्स त्यसै गरेर यहाँनिर अदर्समा छ र अल गरेर यहाँनिर हेर्न सक्नुहुनेछ र अलमा तपाईले पाउनुहुनेछ यो सबै सर्वेको काम छ यहाँनिर देख्न सक्नुहुन्छ टेक अ सर्वे र यसको प्राइस पनि राम्रो छ र यो सर्वे गर्नु चाहिँ अलिकति टाइम लाग्छ तर तपाईले अलिकति पेशेन्स गरेर अलिकति टाइम दिएर है गर्नुभयो भने चाहिँ राम्रो अर्निङ गर्न सक्नुहुनेछ यहाँ पनि जान सक्नुहुन्छ अरु पनि चेक गर्न सक्नुहुन्छ र यसको विषयमा म अहिले बताउँदिन सिधै म अर्को यतिर म जाने छु है त्यसै गरेर म यहाँनिर स्किपी एड्स मा
के कस्तो हुन्छ र कसरी यहाँनिर काम गर्नु त्यो म अलिकति यहाँनिर बताउने छु। ओके, यहाँ पनि पाउन सक्नुहुनेछ एउटा अफर्स, एउटा क्लिक्स र एउटा ट्याक्स। र अफर्समा आउनुहोस् र यहाँ पनि सर्वे नै छ र सर्वे गर्नुमा मैले अघि पनि भनिसकेँ र यसमा अलिकति टाइम लाग्नेछ र यसको प्राइस पनि राम्रो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसको प्राइस रहेको छ। त्यसपछि क्लिक्समा गर्नुहोस् र क्लिक्समा यहाँनिर देख्न सक्नुहुन्छ र क्लिक्समा यहाँ चाहिँ कसरी काम गर्नु त्यो पनि म अलिकति तपाईहरुलाई म यहाँनिर देखाउने छु र यहाँनिर म कुनै पनि यो यहाँनिर म क्लिक गर्ने छु। यहाँनिर देख्न सक्नुहुन्छ लोड भइरहेको छ। ओके, यु हेभ अलरेडी भ्यू दिस एडभर्टाइजमेन्ट। ओके, यो अलरेडी यो भएकोले चाहिँ यो हुन सकेन र म अर्कोलाई फेरि म यहाँनिर क्लिक गर्ने छु। यहाँनिर देख्न सक्नुहुन्छ यो लोड भइरहेको छ। ओके, यहाँ पनि त्यस्तै आयो। यहाँ चाहिँ अलिकति यहाँ चाहिँ सजिलो हुन्छ र यहाँनिर वेट गरी बस्नु पर्दैन। जब तपाईले क्लिक गर्नुहुन्छ तब यो ओपन हुनेछ र यदि कम्प्लिट भएपछि यहाँनिर डन त्यस्तै अब केनेर यहाँनिर आउँछ। त्यसपछि त्यति नै तपाईले गर्नुपर्नेछ। त्यो तरिकाले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर ट्याक्स यहाँनिर गर्न सक्नुहुन्छ। यो पनि सर्वेहरुकै हो, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि म अर्को नेक्स्टमा म जाने छु। त्यसपछि यहाँनिर वनर्समा छ। यो पनि प्राय जस्तो सर्वे नै हो। यहाँनिर देख्न सक्नुहुन्छ प्राय जस्तो यो सबै सर्वे नै छ। मैले अघि पनि भनिसके सर्वे गर्दा अलिकति टाइम लाग्छ तर यसको प्राइस पनि एकदमै राम्रो हुनेछ। र यसै गरेर म फेरि नेक्स्टमा जान्छु। बिट्स वालमा जाने छु र यसमा के हुन्छ र कसरी काम गर्नुपर्ने त्यो पनि म अलिकति यहाँलाई म बताउन चाहन्छु। ओके, यहाँनिर अहिले छैन रहेछ है वाचमा इजिट वेबसाइट। ओके, यहाँ पनि छैन रहेछ। यहाँ पनि एड चाहिँ हुन्छ। यहाँ अहिले छैन रहेछ, केही छैन। तपाईहरु चेक गर्न सक्नुहुन्छ बादमा। त्यसै गरेर फ्लिप द कोइन यहाँनिर एउटा तपाईले यहाँनिर चाहिँ कोइन फ्लिप गरेर यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ टोटल प्लेज मैले 28 चोटी मैले खेलिसकेको छु र मैले यहाँनिर अर्निङ पनि $1.20 गरिसकेको छु है। र यसमा खेल्दा चाहिँ तपाईले सिम्पली $0.10 चाहिँ यहाँनिर चाहिँ राख्नु पर्नेछ है। र यो चाहिँ तपाईले यो एकाउन्टबाट नै तपाईले राख्न सक्नुहुन्छ। जब यहाँनिर तपाईको $0.10 हुन्छ तपाईले यहाँनिर सिम्पली यो फ्लिप द कोइन यो गेमलाई खेल्न सक्नुहुन्छ र यहाँबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ र यहाँनिर मेरो देख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँनिर एडभर्टाइजमा आउने छु। तपाईले एडभर्टाइजमेन्ट गर्न चाहनुहुन्छ भने यहाँबाट सिम्पली प्लान हेर्नुस् र प्लान हेरेर बाइ गरेर तपाईले तपाईको एडभर्टाइजमेन्ट यहाँनिर दिन सक्नु हुनेछ। ओके, यो वेबसाइटमा यही तरिकाले तपाईहरुले काम गर्न सक्नुहुनेछ। यदि यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो फ्रेन्ड्सलाई शेयर गरिदिनुस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ। र फ्रेन्ड्स, अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्स्क्राइब गरिदिनुस् अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुस्। अब तपाई मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ। टेक केयर एन्ड बाइ बाइ।